बर्मा सकको वर्ष घडी आइगयो अषाढ कच्यार के कचपन्नमा तछाड मछाड पलोइग्या पालोरी दाबा झाझा भैँसी चर्खा रातदिनको रिमझिम्या पानी लागि गयो बर्खा आमपाक्या आमकी भाडी चिउरा पाक्या खोली छाडिझान्यालाई पहाडमी सौराडी त होली पहाडको ठण्ड पानी सिरसिर्या बतास कभै लेक कभै औल काम के अतास मैना चढी डाको लाउने बहु रिन्या मन हरिया लाग्या डाँडा काँडा टल्के गयो बन्न लेका लक्का गोड्डा घोगा औला रोपाई चालु संस्कृति रीतका चुला रीतको आगो बालु छोपो छोपो रोप्दा नारी पालो पैँचो गरी आज एका भोला अर्खा खेडी मैनाइ भरी टल्काउन्या पन्यौ कि रात धरती जुनले रङ्ग्यौन्या रोपाइँको शोभा फाग सगुनले काहीँका फाग काहीँ त देउडा काहीँ काहीँ ठाडी भाका सुहाइला अत्तिका हुन्थ्या इसाई मेला पाखा बौस्या जति हल्लो जोत्ता मै हालेर बसी देउर्या बौज्यू मस्का मस्की हड लेतो घसी नारी रोप्दे रोपो खेत हिला खेली खेली भोला रोपाई मेरा खेत तेरे होइ गए बली बिहान दही चिउडा नास्ता दोपहरीको भात बेलुकाका लाउन सेल बसी एकै साथ कहाँराई पुरानी रीति सोराईले मरु भई न्यायका गन्दुवा छन् कहाँ बिन्ती गरु भए क्या आयो हो नयाँ चलन जापन शराप भली काब अब लिभ्या जिन्दगी धराप बौस्या नक्की शराप चाहिनो मैला नक्की मिठाई आबै चेली घिन मान्ने बाबा रका पिठाई आफ्नै रोपाई आफै गद्या न कसैथाई भन्या अडौ सिक्या पढौ सिक्या कसै खिन जान्या खल्ती हाल्यो मोबाइल फोन हिन्दी गीत लायो फाक्स गुण डेउडा हराई क्याप चलन आयो जमिन झिक्क बाँझोइ राखी नमाए के कमायो विदेशका सोइन धेक्यो वाइ दिन जमायो कृषि प्रधान देश हाम्रो कृषिको नाश भयो गाउँको जग्गा बाँझोइ राखी सहर बास भयो नमाईको किसानी गद्दा विषादी हालेर बस्या मान्छे शरीरमा रोग व्याधि पालेर अब त जिम्दार गद्दो लाग्दो पस्यो फेको बरु लोग्ने विदेश ताडी किने खाननेको काम धेकी अल्छी लागि पहिल्यै शरीर गल्यो यही पापी समयसितै क्या चलन चल्यो यही पापी समयसितै क्या चलन चल्यो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। अषाढकी रोपाई शीर्षकको वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको रचना थियो। त्यसै रचना पढ्या आजको कार्यक्रमको दारू गाड्या। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखिरहेको थियो। रमेश भण्डारी आँसुजीलाई यो रचना कोसेलीलाई बहुत बहुत धन्यवाद छ। सदानकी जनी आज र गए 8:40 देउडा साहित्यकार मित्रका रचना कोसेली सुनाउला, सँगै बस्तिया गीत लगाई सुनाउला, कुरडी कमकमै हर्ला। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको एक रचना छ, जामेरी रुबस्या चढी दार्चुला लेकमा शीर्षक राखपर लेखिरहेछ। भागेश्वर गाउँपालिका 5 रूपस्या चुल्ल सिराल डडेलधुराको जरम थालो बागबजार डडेलधुरामी अच्याल बसाहन। 2-3 दिन पहिले विद्याप्रसाद जोशीजीले केही सवाल सोधिरहेको थियो, त त्यसैको जवाब फर्काइबर लेखिरहेछ। जामेरी रुबस्या चढी दार्चुला लेकमा शीर्षकमी के लेख्या रहेछ। जामेरी रुबस्या चढी दार्चुला लेकमा नमस्कार छ विद्या गुरु ताजाय होला त म हौसी यकी बलाई मरु सुमराडी मान्नो छु नलेख्या खडखडी हुन्छे फाउन्टेन तान्नो छु हुक्का चिलिम सुनकी हार ज्ञान ध्यान नके खाने साइजसा हौसिया पाया सोच्छौ भाग्य मान्ने कभै देउडा समाजमा कभै चिल्ली ममा शून्य नकी बलाई मरु नित्य इलममा ज्ञान ध्यान बाँड्नै हो साइबाउ बाँड्याइले बढन्छ
खजी डाली न्यूनी रहन्छ, पाको फल झडन्छ। ओम्गो रोकी घोइली बाणी यही बसन्छ, हौसिया चुल्लको माइस खेलै पसन्छ। केही जाण्याका केही सुण्याका, केही खोजी खाज्याको, सभ्यताकी फुल्की माला टलक्क माझ्याको। परीक्षित राजा मर्या, तक्ष कले काटी, जन्मे जयले लायो सर्प यज्ञ छाँटी। सौनक ऋषिका गला मर्याको स्याप हाली, कली बस्यो सर्पेचमा ठुली भई बबाले। श्रृङ्गी थिया सनानमा, सौनकका पुत, बबाको अपमान देखि उमलिग्यो दुध। सृष्टिमा खलबल होली, ज्ञान बोकायाको, अस्तिका मुनिले सर्प यज्ञ रोकायाको। गाण्डीवधारी अर्जुनको, नन्दी घोष रथ, रानीकी सेविका हुने द्रौपदीको साथ। अन्धा राजा धृतराष्ट्र, बलवान थिया अति, 1,00,000 हात्तीका सरी बल्थ्यो कति कति। अभिमन्यु उत्तराका, हृदयका माला, युवराजको पदवी पाउने परीक्षित बाला। 5 पाण्डव दुरुपता, स्वर्ग जान लाग्या, युधिष्ठिरकी कडी जाँच और बाटाइ थाग्या। सिरदान दिन्या बर्बरिक, खाटु देशका थिया, कुरुक्षेत्र युद्ध लड्न एक्लै आउना भैया। जोहा रन्छ उसै साथ, दिन्या थियो वरदान, घटोत्कच वीरका छाउना थ्या भौती महान। श्रीकृष्ण अन्तरयामी, वामनका भेषमा, शिर दान मागना भया युद्धका रेषमा। अर्जुनको गाण्डीव रह्यो लाल सागरमा, बाणका बिस्तरा भीष्म दिन 18मा। जयबेला श्रीकृष्ण गया धरतरी छाडी, भिल्लसित अर्जुनलाई गया हार मार्ने। चिरञ्जीवी कृपाचार्य, शार्दूलका छोरा, 18 अध्याय छन् कोरिएका होरा। अर्जुन मर्याइनन् कहिल्यै रणभूमिका माझ, भाउमेरी ललबल हो कि कठै हौस्या बाज। कर्णका कुण्डल कवच, हर्या कोनाई मागी, वामनका भेष इन्द्र दान माग्यो भागी। गदाधारी भीमसेनरे, दुर्योधन लडेका, सरोवरका किनारमाई जाँगडा तोडेका, सरोवरका किनारमाई जाँगडा तोडेका। देउडा साहित्य रतन देउडिया केशव पाण्डेजीले विद्याप्रसाद जोशीजीले सोधेका सवालको जवाब फर्काइरहेको थियो र यो रचना लेखिरहेको थियो। बागबजार डडेलधुरा बठै, भागेश्वर गाउँपालिका 5, रूपस्या चुल्ल सिराल डडेलधुराको जरमथालो। बहुत बहुत धन्यवाद केशव पाण्डे आँसुजीलाई यो रचना कोसेलेकीलाई। ओ बुढा पर्दा बदल हाल्लाओ, इन त भएनन् हेर। बदल्लाउई भन्छे त बदल्लिने पै, कहाँ ल्याउने है। महेन्द्रनगर मदन चौकलाई न्यू भुवनेश्वरी छ बा, रेडमेड पर्दा। आहा, यही लैजाउँ कि उही लैजाउँ भन्ना। लेबर आए बन पै तसाय सस्ता सस्ता। तम त केहीलाई सामान किन्न है पहिले रुपैयाँबटी हेरन्छ, घर सुहाउनु ल्याउनु पडेन बा। चाइनिज कोरियन रेडिमेड पर्दा, पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर। गयो, हेऱ्यो, मन पढे किन्यो, नपढेर दियो। अब आजि देउडा साहित्यकार मित्रका रचना कोसेली सुन्नाऊ। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको एक रचना छ, बेतकोट नगरपालिका 6, सिसैया कञ्चनपुर च्याल माल बसाहन, भागेश्वर गाउँपालिका 4, दिव्यावती डुङ्गरी डडेलधुराको जरमथलो। कञ्चनपुर जिल्लाको नानो पछ्याण भन्वल लेख्राइ छ। चारैतर्फ सय पढेको कञ्चनपुर जिल्ला, शुक्ला फाटा आरक्षमै सिम्पुरको किल्ला। 1610 वर्ग किलोमिटर, 4,56,000 जनता तसाई भेतर। 7 नम्बर प्रदेश हो, 7 नगरपालिका, बेलडाँडी लालझाडीसँगै के छन् पालिका। 4 जात 36 वर्ण बसोबास भएको राणा थारू चौधरीले जिल्ला सजाएको। बेलौरी माल अड्डा थियो, सरकारी कामको मलरिया प्रकोप थियो मालका घामको।
जिल्लाको विकास भयो महेन्द्रका पाला, खोलिदियो ऐलानी जग्गा तराई भाबर थल्ला। बसायो महेन्द्रनगर बजार एरिया, बर्मदेव बजार उठी तसैमै भरिया। बेलौरी गोस्वारा उठी महेन्द्रनगर, सरकारी कामकाज चल्यो उठन लाग्यो कर। सिद्ध बैजनाथको भूमि ठाउँमा मन्दिर, पानी नहर बिजुली बत्ती भौतैछ सुन्दर। झिलमिला पपड्या ताल, बेतकोट मणिका, रानीताल बामनी ताल तालयको एरिया। राधा कृष्ण शिव मन्दिर, रौटेला बेतकोट, विष्णु मन्दिर प्रख्यातै छ पर्यटक सपोट। शुक्ला फाँटा लाल झाडी, जङ्गल घन घोर, हात्ती गैँडा बाघ भालु 12 सिङ्गा मोर। चित्तल हरिण दुम्सा, बानर बथान, देह गया पाप काटिन्छ केहरू बयान। साल छन् 37 साल छन् सिसम खयर, हाँडा बरडा कुसम सिमला बयर। हल्दो लेदो लिची कटर, जामुन फलेका, फल्खा नाकी थरीथरीका चढा छन् डोलेका। धान घोगा तोडो गाउँजाउँ भौतै छन् फलेका, बैल गाडी कार मोटर टेम्पो छन् चलेका। संस्कृत अङ्ग्रेजी कलेज, ठाउँ ठाउँ विद्यालय, गाउँ गाउँमा पुलिस चौकी, अञ्चल अस्पताल। अड्डा गौडा भरि भराउ, न्यायालय टम्म, सुनचाँदी पसल राम्रा, व्यापार अरबौँसम्म। उद्योग धन्दा कलकारखाना सबै चल्याका छन्, किसानीमय कञ्चनपुरका जनता डुलेका छन्। कञ्चनपुर सुनको नगर, फलाउन जान्याले जसै नाउँ छ उसै गुण छ चलाउन जान्याले। महाकाली एफएमको हुक्का चिलिम किल्ला, कञ्चनपुर जसो जिल्ला खोजेर नमिल्ला, कञ्चनपुर जसो जिल्ला खोजेर नमिल्ला। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीको रचना थियो कञ्चनपुर जिल्लाकी पछ्यान भणभर सिसैया कञ्चनपुर बठै लेखराई थियो दिव्यावती डुङ्गरी डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद पण्डित शिवदत्त पन्तजीलाई यो रुबस रचना कोसेलेकीलाई। रामचन्द्र जोशीजीको एक रचना छ किआइसिङ गाउँपालिका 6 फलेनी डुटीको जरमथलो, गौरीगङ्गा नगरपालिका 8 मसुरिया कैलाली बस्तान च्यालमाल रे लेखराई छ। लेखन छु चिलिम माझ मनैका रचना, कोरोनाको महामारी कोसेर बचनो। न त मुखी सुक्क पाइनु, न मुखी धन भयो, पोहोर साल कोरोना कम थियो यही साल झन भयो। कसैलाई कमजोर बनाई कसैको ज्यान खायो, कसैलाई भोगकी शास्ति कसैको ध्यान खायो। कामकाजलाई बन्द भइगया परदेशी कायलाई, परदेशीले हाँसी खानु होइजा लोकी कैलै। चुलेठी रामडो लाग्दो राता रिबनले, कसरी घरबारी धान्नु एक्ला जीवनले। रुडा पड्या धरतीमा लाई खेती हुन् तक, कठै दैन को भन्नु छ दुखारी रुन् तक। बालबच्चा भोग लाग्ने बेला क्याको दिनु चारो, घर के गुजारा छैन परदेशतिर गाह्रो। कोरोनाले सताएको 2 वर्ष हुन लाग्या, घरौना मुलमुली कठै भोगले रुन लाग्या। मुल्या मुल्ली नान्काय भया भन्याको जान्नाइन, जनगर भन्या झन रुना छन् केही पनि जान्नाइन। कोही मेरी चारडी लाउन कोहीमा नाच्छन् रिस, तिरनु मुस्किलै भयो स्कुलको फिस। धन्न भ्या हेलाइ त हुनु, धन हुन्यालाई सुख, को बुझन्छ कैकी भणु मेरा बौला दुःख। न त कोही भरोसा मान्नु, न त कोही ऋण दिनु, चिन्ताको बिमारी भय न राति सिन्दिनु। साध्य नाचन भगवानले, जोब जति भनौ दुखारे रोयाको डाको ईश्वरले सुनौ। रक्षा अरे कुले देउता परदेशमा मेरी, हुक्का चिली मखी कोल फर्के आउँलो फेरि, हुक्का चिली मखी कोल फर्के आउँलो फेरि।
रामचन्द्र जोशीजीको रचना थियो। गौरीगङ्गा नगरपालिका 8 मसुरिया कैलाली बठे लेखिरहेको थियो। केआइसिङ गाउँपालिका 6 फलेनी डोटीको जरमथलो। बहुत बहुत धन्यवाद रामचन्द्र जोशीजीलाई यो रचना कोसेलेकीलाई। बिरभान ठगुन्नाजीको एक रचना छ। मेलौली नगरपालिका 8 कोटीगाउँ बैतडीका मित्र बेङ्गलोर भारत मिसन। मैपन सम्झना चौकी काफल खान्या बन हौसिया उन्दिन सम्झी पागल हुन्छ मन। बसन्चो पराईका देश गीत बैरा लेखी मनभरि निझरको भइग्यो ये जिन्दगी देखी। 16 वर्ष पुग्या पछा परदेशैमा धाउना जिन्दगी पराईका देश जन्म्या देशकी पाउना। हाँसो कसो भुल्ली जान्या घर छाड्या दिनदेखि बाली बैस परदेशे काटु दुखाइ छन् जिन्दगी। यो जिन्दगी कसो भने सम्झिनु छिनछिनै आउँछ भेल बगेका बगे दुखेका दिन दिनै। भनौँ भन्या कति भनौँ मनका भोकभोकी जो मान्छे हौसिया हुन्छ उही कोही कर्म दुखी। दिन त काममी हुनौ सम्झे रुन्या रात कहिल्यै न छुट्टिने भया कनपडाका हात। रुन्या आँखा बग्ने आउँछ दन्त हाँसिरहने शरीर मात्रै आफूसँग मन त नाचिरहने। मान्छे चोला मरि जाने तबलाई साँचिरहने नलाई नखाइ सबै किलाई हड्डी बाँचिरहने। ईर्ष्या मोह रिस्रा गले रुवाई राख्दे मन नजानिने भविष्य कि कमाई राख्द धन्न। कतै बहो कन्ज्या बहो नाइते थिति मती शासन तक आश्रा खने दुनिया की रेती। जोगी की घरबारी नाइथी जोग्या निको पोइ नाइ कैलागी खाने है सुवा आफ ना त कोही नै। शब्द की निलझेली डुबी माटा तली झाल डाको जीवन देख्दे भावी जन रिटै काल। डाको जीवन देख्दे भावी जन रिटै काल। बिरभान ठगुन्नाजीको रचना थियो। मेलौली नगरपालिका 8 कोटीगाउँ बैतडीका मित्र भारत बेङ्गलोर बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद बिरभान ठगुन्नाजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाई सहयोग गरिदिया हुनाले। सिंगल बेड डबल बेड की तन्ना बनी बनाएका पर्दा सिरानीका खोल योगा मेट डोर मेट आसन टेबुल ढाक्दा टिभी ढाक्दा रुमाल आदि घर सजाउने केहीलाई सामान चाहिएले न्यू भुवनेश्वरी महेन्द्रनगरका मदन चोकलाई गयो हेर्यो मन पढे किन्यो नपढेर दियो। आज रचना कोसेली सुन्नाउ पदम धामीजीको एक रचना छ। सिगास गाउँपालिका 4 नेटाका मित्र सिगास माध्यमिक विद्यालय रक्सौन बुढाथोक कोटेली बैतडीमी पड्डौ भनी लेखिरहेछ। तीर्थको शिवलिङ्ग चौखाम पाए शीर्षकको एक रचना। ओमदादा ढोक्दिया मैले चिलिम संसार की सिगास की खबर ल्यायौँ जाने अनुसार के रविबार लेख्या सिगास कि चिलिमका होराले तीर्थ गर्या व्रत गर्या धौलाडी बोराले हरिद्वार बोहराले स्नान गद्या बेला अचानक शिवलिङ्ग हात पढ्यो फेला। खुसी भया पूजा गरी ताहै फर्की आया झोला हाले शिवलिङ्ग बोके घरले या। घर पुगे हेरिहाल्यो झोला झिउटा खोली कहाँ पाउँथ्यो भगवान धन्य मान्छे चोली। के भयो अचम्म मुखी के करम फुटी रुन पस्यो धौलाडी बोरा चानी चोटी चोटी। खोज पस्यो रात दिन सिगास वनमा पाइ जालो ल्याया चिज आँटबोकी मनमा। खोज्यो सारा एक लायो पातल फर्काई फर्काई रुल्ल टुल्ल बनी बटी पुग्यो आफ्ना घर कहीँ। कैयौँ दिनको बिउजो मान्छे सुतिग्यो झमक्क सोइना आया भगवान गमक्क गमक्क। मुखी बणी भोकै रही भौतै दिन पातल मुगया आफनी खोप चौखाम चाटल। झस्स बिउजो ठिन्का ठोक्यो सल्कायो झुलामा झोरो खोजी आगो बाल्यो आफ्नै चुलामा। सुनायो सँगका मान्छ सपना कि बात जानौ भन्यो चौखामतिर शिवजीका गात। पुगिग्यो चौखाम ठाउँमा बोल्यो हरि हरि होम लायो पोखल लायो पूजा पाठ गरे।
पाठपूजा सकेर आयो सिगा सका थाना ताई चढायो होम्पो खल पूजाउ लिका माना चौखा मको देउरो गयो सिगा सका धुरा सुने जति लेख्या हजुर इनर तिका कुरा सुने जति लेख्या हजुर इनर तिका कुरा। पदम धामीजीको रचना थियो। सिगास गाउँपालिका 4 नेटा बठै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद पदम धामीजीलाई यो रचना कोसेलेकीलाई। अब नानी 2 जना मित्रकी कुरडी सुनाइहालौँ। हुक्का चिलिमको मौ परिवार छ फेसबुक पेज भितरी तामी कुरडिया राख्दान देउडा खेल राख्दान गीतका माध्यमबाटै त केशव पाण्डेजी र विद्या प्रसाद जोशीजीका बीचमै 2-3 दिन पहिले सुकबार कि रात भएका गीत देउडा सुनाऊ। केशव पाण्डेजीले लेख्यो उही लाग्या पानीका साँटा उहीको रोना बैरी मन खोज्जो लसलसे खिरा कर ममा मैरे ओर्की फर्की सुर्ता आउँछे हौसी यक्की सारा झलपड्या सुनाउले कोला मेरी नमस्कार। विद्या प्रसाद जोशीजी लेख्दान पानी लाग्यो बरिका माछा कपडा गया भेजी दाइ खेल आयाका र्यान मै त अन्तै बेजी। तैपछा केशव पाण्डेजी लेख्दान आशा हो हौसिया ज्वानौ झिकघडी खेलमाल क्याक साचन दार्चुलाका नौला हाल चाल। विद्या प्रसाद जोशीजी लेख्दान झुनझुन्या बरिका लाग्यो रात दिन पानी छ बाँकी हाल ठिकै छन् हौसिया बानी छ 4 दिन ईश्वर रह्यो भने डुबान हुन्छ माल डडेल धुरा बैतडीका कसा छन् हाल। केशव पाण्डेजी लेख्दान पानी कति बढी रहेछ चौला निक्क छाल यही वर्षाले कसै ठौरा पाड्यो बुरा हाल। पहाड है पानी बाढी झान्या त मालै हो जङ्गल अद्वैर पाड्यो कसैलाई कालै हो। विद्या प्रसाद जोशीजी लेख्दान चौलानी बढे कि भौतै केही भल केही हिउँ त हेद्या भया कठै लाडी फोटो पठाइदिउँ त ऐल साल इसोय भयो केही कोरोनाले खायो अकालयको काल बने बाढी पहिरो आयो। केशव पाण्डेजी लेख्दान गोकु ल्याकी पुल तली रनमने होइरहे हो गाडा किनार बस्ते जैकी रातभरि बहिरहे हो कठै लाडी कली जुग धर्म नाश भयो कली काल भला जनकी ढुङ्गाको गाँस भयो धिकैका हुना हो साइले मेलम चिकी हाल पर्ल एकी घडी हो कि कठै मया जाल। विद्या प्रसाद जोशीजी लेख्दान प्रकृति रुठिया हो कि कली के गराई हो हमराई कर्म हुन् कि धर्म हराई हो। इसाई साल मेलम्ची पुरा इसाई साल उदर्यो तबै त हाम्रो देश यतिको सुधर्यो। केशव पाण्डेजी लेख्दान सत्यका 3 पाउ डग्या एकै रह्यो बाँकी हरि नाउका कृतनले बाँचिन्छ त हाँकी रुपुली गोज्युनी जानी कागज दौडिना घरकुडी गाडाले लैने भेलमा पौडिना। विद्या प्रसाद जोशीजी लेख्दान कलियुगमा मुक्ति दिने उनै कृष्ण राम सम्झाइदिया गरिदिया कृतन कि फाम तबै त हाम्रो देश भ्रष्टाचारमा फस्ट नेता जति मोजमस्तीमा गरिब जनता कष्ट। केशव पाण्डेजी लेख्दान कृतनको भौती भौती छठोली तारिफ कख पड्या गेदा हम हरि हुन चिफ। विद्या प्रसाद जोशीजी लेख्दान चिपले कृपा गर्यो भने हमलाई हुला पास राजनीति फोहरी खेल हरि कोछा आशा। केशव पाण्डेजी लेख्दान तैहाँ याझो मैरो याझो जम्मा चोरै चोर इनरी हरकत देखि मनमा लाग्दे बोर फोहरी राजनीति बाला हुन्ना पत्ता साप कोइचेला जनमी जान्ना इनरालाई बाबा। विद्या प्रसाद जोशीजी लेख्दान कठै लाडी हाम्रा देश उब लाग्दे हो कि घरबारियो हुने हो कि हुने हो जोगी किचेलो पृथ्वी जसो कि त जङ्ग्या जसो जन्माइदे नेपाल हिजो कब होलो तसो। केशव पाण्डेजी लेख्दानाजी यो लाली हुने न खाने दुनियाँ कि गाली घरिना पयल खेदी खोज पस्या साली। विद्या प्रसाद जोशीजी लेख्दान कोइचेला जन्मुने हुन् कि इनरा भाटा कस्या नै त इन सुधाद्या बानी नोइ पर रखाइ बस्या।
केशव पाण्डेजी लेख्दान शिवगौरी बस्ने थली ब्यास के तप भूमि कोइचेर्लो जन्मी जालो घडी पला घुमे लौ अब सुकालो अरू साइकी धन्यवाद प्रभात तैने दौडी आउलो लाउलो धादा धादा प्रभात तैने दौडी आउलो लाउलो धादा धादा इसेर हे डेउडिया एक आपसमी डेउडा खेल राख्दान गीतका माध्यमबाट सवाल जवाफ हुनान कुरडी कानी होइरहन्छे तैको एक नानो अंश केशव पाण्डेजी र विद्याप्रसाद जोशीजीका बीचमी भएको थियो और मित्रका लगै कभैसो पालो मिलाएर आज सुना हल्ला आज सँगै बसपर सुन दिया साथ दिया बहुत बहुत धन्यवाद छ र आजको कार्यक्रम किलाई भनी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गद्य डेउडा साहित्यकार मित्रलाई लगै बहुत बहुत धन्यवाद छ भोला 8-5 में भेट्ला नमस्कार।